नेपालमा बिमा कम्पनीहरूको सङ्ख्या पछिल्लो समय एकदमै बढेको छ, 40 जति पुगिसक्यो होइन। यो हिसाबले हेर्दाखेरि बिमाको व्यवसाय पनि बढ्नुपर्ने, त्यसरी बिमा समितिको क्षमता पनि बढाउनु पर्ने, समग्रमा नेपालको बिमा व्यवसायको अवस्था चाहिँ कस्तो छ अहिले तपाईँ रेगुलेटरी बडीको चिफ भएको हिसाबले? हामीसँग अहिले चाहिँ जीवन बिमा अथवा जीवनको मात्र मान्छेको मात्र बिमा गर्ने 19 कम्पनी, अनि सम्पत्तिको मात्र जो निर्जीवन बिमा भन्छौँ हामी त्यो चाहिँ 20 कम्पनी, र एउटा बिमा कम्पनीहरूले चाहिँ गरेको बिमाको पनि पुनर्बिमा गर्ने, त्यो चाहिँ डाइरेक्ट जनतामा जाँदैन, बिमा कम्पनीमा गएर उनीहरूको बिमालाई फेरि बिमा गरिदिन्छ, त्यो एउटा कम्पनी गरेर चाहिँ हामीसँग 40 कम्पनी छन्। र यो 40 कम्पनी जुन बिमा क्षेत्रमा आइसकेपछि पछिल्लो चरणमा बिमाको चाहिँ वृद्धि दर चाहिँ एकदमै राम्रो हुँदै गइरहेको छ। हामी 2-3 अगाडि चाहिँ नेपाली बिमा बजारमा अथवा बिमा क्षेत्रमा जम्मा बिमाको दायरा 5% नेपालीमा थियो भने आज 2076 साल मङ्सिरसम्म आइपुग्दा हामी चाहिँ बिमाको दायरा 22% नेपालीमा पुगेका छ। यो दायरा बढ्नुमा चाहिँ कारण खास कारणहरू के के? दायरा बढ्नुमा चाहिँ एउटा निश्चय पनि तपाईँले भनेको सङ्ख्यात्मक वृद्धि पनि हो, र अर्को हामीले 2-3 अगाडि सबै कम्पनीहरूको पुँजी पनि 4 गुणाले वृद्धि गरेका थियौँ, जसले गर्दाखेरि प्रमुख कार्यकारी अधिकृत लगायत सम्पूर्ण कर्मचारीहरूमा एउटा उनीहरूको जुन रिटर्न अन इन्भेस्टमेन्ट भन्छ त्यो आरओआई रेट चाहिँ कायम गर्नको लागि बिजनेस गर्नुपर्ने भएको हुनाले प्रतिस्पर्धात्मक क्षमता नै बढ्यो एउटा, र अर्को चाहिँ ग्रामीण क्षेत्रसम्म सबै ठाउँमा चाहिँ बिमाको बजार खाली थियो, त्यो खालीमा जाँदाखेरि चाहिँ एकैचोटि झ्याप्पै चाहिँ 5 हामी चाहिँ 22% पुगेका छौँ। र चाहिँ अझ वैदेशिक रोजगार हाम्रो अहिलेको नियमअनुसार चाहिँ वैदेशिक रोजगारीमा जाने प्रत्येक नेपालीले म्यादी बिमा नगरिकन चाहिँ श्रम स्वीकृति पाउँदैन, त्यो समेत थप्दाखेरि हामी चाहिँ 27% नेपालीमा बिमा पुगेको छ। र अब गत वर्षको र अहिलेको बिमाको वृद्धि दर हेर्नुहुन्छ भने हामी प्रिमियम हिसाब गर्दाखेरि चाहिँ जीवन बिमातर्फ 52% गत मङ्सिरको तुलनामा यो मङ्सिरमा 52% प्रिमियम अंशमा वृद्धि भएको छ भने निर्जीवन बिमामा करिब 11%। यो हेर्दाखेरि चाहिँ सर हेर्दाखेरि चाहिँ के देखिन्छ भने बिमाको विकास यो 2-3 राम्रै किसिमले अगाडि बढेको हामीले पाउँछौँ। जस्तो तपाईँले बिमाको विकास यो पछिल्लो 2-3 बढ्यो, त्यसमा चाहिँ कम्पनीहरू थप हुने, पुँजी वृद्धि हुने, यी लगायतका कारणहरूले गर्दाखेरि चाहिँ बिमा कम्पनीहरूको व्यवसाय बढाउनु पर्ने एउटा दबाब सिर्जना भयो, त्यसले गर्दाखेरि यो व्यवसायको आकार पनि बढ्दै गयो भन्नुभयो होइन, यो आफ्नो ठाउँमा होला। तर यो सँगसँगै देखिएका चुनौतीहरू पनि छन् नि, खास गरिकन बिमा कम्पनीहरूमा अभिकर्ताहरूको समस्या, त्यसरी बिमा कम्पनीहरूमा कर्मचारीहरूको समस्या छन्। अहिले हामीले यो कुरा गरौँ न, तपाईँले भने जस्तो ठिक हो, किन हुन्छ भन्दाखेरि हामी एकैचोटि त्यो बेस सानो बेसबाट ठुलो बेसमा आयौँ नि त, 5-27 पुग्नु भनेको धेरै ठुलो थियो, त्यस कारण त्यो बिचमा चाहिँ कम्पनीहरू पनि थपिएपछि चाहिँ संसारमा जहाँसुकै हामी कहाँ मात्र नभएर अन्त पनि यो कम्पनी कर्मचारीहरू यताउता जाने अर्कोमा जाने जुन प्रब्लम हुन्छ त्यो चाहिँ आउँछ। मलाई अनुभव थाहा छ, हामी चाहिँ 2058 नेपालको ब्याङ्किङ सेक्टरमा नि आज एउटा ब्याङ्कमा भएको कर्मचारी 2-3 महिनापछि अर्को ब्याङ्कमा जाने यो ओहोरदोहोर हुने प्रक्रिया त्यहाँ पनि थियो, र हामी कहाँ पनि 2 अगाडि थियो। अनि 2 अगाडि जुन हामीले नयाँ लाइसेन्सिङ गर्दाखेरि त्यो देखिसकेपछि हामीले के गर्यौँ भने सबै सिओहरूलाई बोलाएर तपाईँहरू चाहिँ यो कर्मचारी तानातान गर्ने काम चाहिँ बन्द गर्नुहोस्, त्यस भए हामी चाहिँ कडा किसिमको निर्देशन जारी गर्छौँ भनिसकेपछि अनि उहाँहरू अलिकति तानतुन कम भएर अब अहिले त त्यो एउटा चाहिँ लिमिट सतहमा देखिएको छ भनेको मात्रै एउटा त्यसले चाहिँ लाइन लिएको छ, अब तानतुन त्यति धेरै छ जस्तो लाग्दैन, तर 1-2 अलिअलि त भइहाल्छ एकातिर। अब त्यो हजुर यो विषय सँगसँगै अब बिमा समितिकै पनि कुरा गर्नु, त्यो सब तपाईँको पहिलेकोमै म जोड्न चाहन्छु। त्यसै गरेर अभिकर्तामा पनि त्यस्तै भयो, अभिकर्ता पनि के छ भन्दाखेरि अलिकति कम्पनी बढी भएपछि चाहिँ पुरानो कम्पनीबाट चाहिँ झिक्ने र नयाँ कम्पनीमा जाने जुन भइरहेको छ त्यसलाई हामीले के गर्यौँ भने बिमा क्षेत्रको कर्मचारीलाई त हामीले सिजो बोलाएर चाहिँ मोरल इफेक्ट दियौँ, अब उसको लागि चाहिँ अभिकर्ताको लागि हामीले नयाँ ऐनको मस्यौदा बनाएर एउटा बिमा कम्पनीको अभिकर्ताले अर्को बिमा कम्पनीमा जान नपाउने अथवा एउटै बिमा कम्पनी मात्र हुनुपर्ने अथवा सर्टेन टाइमपछि मात्र जान पाउने कुलिङ पिरियड तिनलाई लागु हुने त्यस्तो किसिमको हामीले व्यवस्था गरेका थियौँ नयाँ ऐनमा।
त्यो ऐन आउनु अलिकति ढिलो भएको हुनाले अहिले त्यो अभिकर्ताको लेभलसम्म चाहिँ अलि अझै पनि तानतुनको अवस्था मैले देखेँ। तर पनि दक्ष अभिकर्ताहरू पनि जति पनि छन् ती पनि दक्ष अभिकर्ताहरू छैनन् भन्ने पनि तपाईँले भने पनि ठिक हो। त्यसमा चाहिँ म के भन्छु भने आजका दिनमा बिमा समितिबाट लाइसेन्स प्राप्त 500,000 जीवन बिमा अभिकर्ताहरू छन् र चाहिँ 50,000 चाहिँ जान्छु चाहिँ निर्जीवन बिमाका अभिकर्ताहरू छन्। अब ती सबैलाई हामीले ट्रेनिङ दिएर दक्ष बनाउन सकिँदैन, त्यस कारण हामीले त्यो तालिमको पाटो चाहिँ के छोडिदिएका छौँ भने सम्बन्धित बिमा कम्पनीलाई पनि छोडिदिएका छौँ र सम्बन्धित बिमा कम्पनीले चाहिँ 3-7 दिनसम्मको तालिम दिएर उनीहरूलाई लाइसेन्सिङ गर्नुपर्ने हो। तर अब मैले सुन्नमा आएअनुसार तपाईँले भने जस्तै तालिम बिना पनि केही अभिकर्ताहरू भएछन् जसले गर्दा बिमा क्षेत्रमा चाहिँ जोखिम आउँछ, त्योप्रति हामी सजग छौँ र आगामी दिनमा हामीले बिमा अभिकर्ताहरूको आचार संहितामा पनि पुनरावलोकन गरेर छिट्टै हामीले त्यो गाइडलाइन पनि हामी जारी गर्ने पक्षमा छौँ। अब जस्तो यति ठुलो व्यवसाय बन्यो, यति धेरै 40 कम्पनीहरू पनि भए बिमा समितिको मार्फतमा बिमा समितिले नियमन गर्ने कम्पनीहरू, तर अहिले बिमा समितिसँग चाहिँ एउटा कम्पनी बराबर 2 कर्मचारी छैन है नियमन गर्ने निकायसँग। अब यो अवस्थाले गर्दाखेरि अलिकति बिमा बजारलाई समस्याले आउन सक्ने, बिमा समितिले राम्रोसँग नियमन गर्न नसक्ने अवस्था आउँदैन भन्ने पनि छ। तपाईँहरूलाई काम गर्न चाहिँ कति गाह्रो भइरहेको? तपाईँले भनेकोमा चाहिँ के छ भने ठिक हो, त्यो त्यसमा म सैद्धान्तिक रूपमा सहमत छु। किन भन्दाखेरि अब आजका दिनमा हाम्रा जीवन बिमा कम्पनीहरू कमर्सियल ब्याङ्कको डिपोजिट सरहका हुन लागिसके, अथवा चाहिँ ए लेभलको ब्याङ्कको डिपोजिट सरह हाम्रा बिमा कम्पनीको लाइफ फन्ड हुने अवस्था पुगिसक्यो। त्यस कारणले गर्दाखेरि हामीले यो वर्षको सुरुदेखि नै हामीले अर्कै निरीक्षण सुपरीक्षणमा चाहिँ पुरानो पद्धतिलाई आमूल परिवर्तन गरेर नयाँ किसिमले अगाडि जान लागिरहेका छौँ। जस्तो म भन्छु, रेगुलेसन त हामीले गर्छौँ नै, कर्मिक रूपमा यो वर्ष नै हामीले 5-7 डाइरेक्टिभ जारी गरिसक्यौँ, निकट भविष्यमा फेरि त्यहाँ 4-5 डाइरेक्टिभ हामी जारी गर्दैछौँ र साथसाथै हामीले चाहिँ विगतमा निरीक्षणै सुपरीक्षण नै नगर्ने परम्परा थियो, जुन चाहिँ एउटा सूचना प्राप्त भयो भने उजुरी प्राप्त भयो भने मात्रै निरीक्षण हुने, त्यस कारण हामीले यो चेन्ज गरेर चाहिँ गत 2 चाहिँ एउटा परिपालनमा आधारित निरीक्षण प्रणालीलाई अवलम्बन गऱ्यौँ। अब त्यसले पनि हामीलाई सकेन, किन भन्दाखेरि प्रत्येक कम्पनीको तपाईँले भने जस्तो 2 जोड्दाखेरि गएर निरीक्षण गरेर त प्रत्येक वर्ष त सकिँदैन। त्यस कारण हामीले निकट भविष्यमै जोखिममा आधारित सुपरीक्षण प्रणाली लागु गर्ने किसिमले हामीले वर्कआउट गरिसकेका छौँ र हाम्रो चाहिँ अफसाइड जुन निरीक्षण हो विभिन्न बिमा कम्पनीबाट सूचना सङ्कलन गर्ने र चाहिँ कुन जोखिम बढी छ त्यो जोखिम आइडेन्टिफाइड गर्ने, त्यसलाई अफसाइड निरीक्षण भन्छ। त्यो अफसाइडलाई चाहिँ हामीले चाहिँ बलियो बनाउँदैछौँ र अनि त्यो जुन ठाउँमा जोखिम आउँछ त्यसमा चाहिँ मात्र निरीक्षण गर्ने किसिमले आगामी आर्थिक वर्षदेखि हामी जोखिममा आधारित निरीक्षण प्रणाली लागु गर्छौँ र साथसाथै तपाईँले भनेको त्यो थोरै छ त्यसलाई हामीले फेरि आगामी वर्षदेखि फेरि हाम्रो सङ्गठन व्यवस्थापन सर्वे एउटा सम्पन्न गर्नुपर्ने हुन्छ, सर्वे गरेर केही कर्मचारीहरू हामीले थप्नुपर्छ भने थप्ने हिसाबले पनि अगाडि जान्छ। अलिकति यो बिमा समितिलाई राष्ट्र ब्याङ्क अलिकति बढी हस्तक्षेप हुन्छ भनिन्छ होइन, त्यसले पनि अलिकति केही प्रभाव पारेको छ कि के हो त्यो हस्तक्षेप? हामीलाई हस्तक्षेप त छैन। कस्तो छ भन्दाखेरि हाम्रो बिमा ऐनअनुसार चाहिँ बिमा समिति आफै स्वायत्त हुन्छ र जो खालि हामीले हाम्रो नियामक गर्ने सुपर रेगुलेटर नेपाल सरकार अर्थ मन्त्रालय नै हो। तर कस्तो भन्दाखेरि चाहिँ केही कुराहरू जुन कर्मचारीको वृत्ति विकासका कुराहरू हामीले अर्थ मन्त्रालयको कन्सर्नमा मात्र गर्न सक्छौँ, बजेट खर्च बजेटमा पनि हाम्रो सञ्चालक समिति आफै चाहिँ स्वतन्त्र हुन्छ र त यद्यपि के हो भने सञ्चालक समितिमा अर्थ मन्त्रालयको प्रतिनिधित्व हुन्छ, सरकारी हामी सबै 5 सञ्चालक समिति सबै सरकारी हुन्छ, त्यस कारण सरकारी नीति नियमअनुसार हामी अगाडि जानुपर्ने हुन्छ। त्यसमा समाजस्यता गर्ने हो, त्यति धेरै हस्तक्षेपको अनुभव त मैले पनि गराएको छैन। अब यी विषयहरू त भइहाले होइन, अब पछिल्लो समय यो मुलुकको अर्थतन्त्रमा 40 जस्तो यो अर्को एउटा विषय छ, अघि पनि मैले कुरा गर्न सकिनँ होइन, जुन मुलुकको अर्थतन्त्रमा अहिले पनि बैङ्किङ प्रणालीमा कारोबार भएको भनेको 40% अझै पनि बैङ्किङ प्रणालीमा कारोबार हुन सकेको छैन भनिन्छ होइन, बिमा क्षेत्रमा पनि तपाईँले 27% हामी चाहिँ पहुँच पुर्यायौँ भनिन्छ, भनेपछि ब्याङ्किङ क्षेत्रमा अझै पनि कारोबार हुन नसकेको जुन इकोनोमी छ त्यसलाई चाहिँ बिमा क्षेत्रले कभर गर्नको लागि केही
पोलिसीहरू निर्माण गर्न सक्ने अवस्थाहरू छ, जुन ग्रामीण क्षेत्र एकदमै ग्रामीण क्षेत्र भनिन्छ नि, जहाँ ब्याङ्क पनि पुग्न सकेका छैनन् त्यहाँ पनि कारोबार हुन्छ, ब्याङ्क पुगेको ठाउँमा पनि ब्याङ्कमा त्यहाँ पनि बाटो नभइकन पनि कारोबार हुन्छ, त्यस्ता ठाउँहरूमा बिमा पुगेर बिमा गराउन सक्ने, यो ब्याङ्कभन्दा त फरक हो नि त, यसको कार्यक्षेत्र फरक हो, प्रकृति फरक हो, सबै कुरा फरक हो होइन, त्यहाँ गएर काम गर्न सक्ने अवस्थामा नेपालको बिमा कम्पनीहरू छन् कि छैनन्, बिमा समितिले त्यहाँ गएर काम गर्न निर्देशन दिन सक्छ कि सक्दैन, के छ त्यो तपाईँको कस्तो छ भन्दाखेरि चाहिँ बिमा भन्दा बित्तिकै हामीले केही न केही अंशमा चाहिँ दर बिमाले बिमा शुल्क चाहिँ हामीले तिर्नुपर्छ क्या, बिमा शुल्क नतिर्ने बिमा चाहिँ फोकटमा चाहिँ हुँदैन, सित्तेमा चाहिँ बिमा चाहिँ हुँदैन, त्यस कारण बिमा संसारमा जहाँसुकै के हो भने पहिला सरकार आर्थिक क्रियाकलाप फर्स्ट के फर्स्टमा चाहिँ इकोनोमिक एक्टिभिटी डेभलप हुनु पऱ्यो, त्यसको लागि चाहिँ सरकार इन्फ्रास्ट्रक्चरमा लगानी गर्छ, सरकार अगाडि जान्छ, त्यसपछि अनि दोस्रो चरणमा चाहिँ ब्याङ्कहरू जान्छन्, अनि ब्याङ्कहरू गइसकेपछि ब्याङ्कको पछि पछि लाएर हामी चाहिँ अगाडि बिमा समय कम्पनीहरू कहिले पनि कहीँ पनि जान सक्दैन, अनि ब्याङ्कको पछाडि पछाडि लाएर चाहिँ बिमा कम्पनीहरू जान्छन्, र यसरी के हुन्छ भन्दा देशैभर चाहिँ यो चाहिँ इकोनोमिक एक्टिभिटी ब्याङ्क बिमा सँगसँगै जाने हो, त्यस कारण चाहिँ तपाईँले भने जस्तै चाहिँ जहाँ जहाँ सरकारले पूर्वाधारको क्षेत्रमा लगानी गरेको छ त्यहाँ ब्याङ्कहरू गएछन्, जसले गर्दा आजको दिनमा चाहिँ वित्तीय पहुँच चाहिँ 60% भएको छ भनेर चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ प्रकाशित गरेका छ, र हामीले के छ भन्दाखेरि चाहिँ हामी 5% थियौँ 3 वर्ष अगाडि, आज हामी 27% पुग्यौँ, हामी चाहिँ त्यो ब्याङ्किङ सेक्टरलाई चाहिँ पिछा गर्न चाहिँ दौडिराखेका छौँ, यो दौडिने क्रममा हामीले पछिल्लो पटक के भने यो शाखारहित घुम्ती बिमा सेवा भनेर चाहिँ सबै बिमा कम्पनीलाई मार्गदर्शन गरिसकेका छौँ, र यसको सुरुवात मैले चाहिँ जनकपुरको लक्ष्मीनिया गाउँपालिकाबाट सुरु गरेको हो, र चाहिँ पछिल्लो चरणमा सबै बिमा कम्पनीले आफ्ना किसिमले लगाइराख्नु भएको छ, यो के हो त भन्दाखेरि चाहिँ बिमालाई दूरदराज अथवा चाहिँ ग्रामीण स्तरसम्म पुर्याउनको लागि बिमा समितिले पछिल्लो क्रममा अवलम्बन गरेको हो, र सैद्धान्तिक पक्ष भन्नुहुन्छ भने त पहिला सरकारको आर्थिक क्रियाकलाप अनि ब्याङ्क अनि अलिकति बाधक देखिने त ब्याङ्कहरू नै बाधक देखिएलान् पछिल्लो समय, ब्याङ्कहरूले आफै पनि बिमाका पोलिसी जस्ता के भन्छ इन्स्ट्रुमेन्टहरू चाहिँ फालिराखेको देखिन्छ होइन, त्यसमा चाहिँ के हो भने सिद्धान्तमा उहाँहरू चाहिँ होइन मैले के भन्छु भने सिद्धान्तमा उहाँहरूले जति बिक्री गर्नुभएको छ नि त्यो बिमाका पोलिसी हाम्रा बिमा कम्पनीका पोलिसी हुन्, खालि उहाँहरूले प्रचार के गरिदिनु भयो भने मै नै ब्याङ्क हुँ र मै नै बिमा हुँ भनेर प्रचार जुन गरिदिनु भयो नि त्यो प्रचारले गर्दा गलत सिर्जना भएको हो, र चाहिँ अर्को के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मैले उदाहरण दिन चाहन्छु, जस्तो चाहिँ अन्डर राइटिङ तपाईँले अघि नै भन्नुभयो नि के भन्दाखेरि चाहिँ एकजना मान्छे बिमा भनेको के हो भन्दाखेरि पछि भविष्यमा दुर्घटना हुन्छ अथवा भविष्यमा रोग लाग्छ भनेर पहिला बिमा गर्ने हो क्या, तर के भन्दाखेरि भविष्यको सुनिश्चितको लागि चाहिँ अब रोग लागिसक्यो सपोज मैले लिनुहोस् अनि हाम्रो बिमा कम्पनीमा आयो भने डक्टरी रिपोर्ट चाहिन्छ, रोग लागेपछि बिमा हुँदैन, अनि ब्याङ्कमा गएर खाता खोल्दा बित्तिकै चाहिँ बिमा हुन्छ त, त्यस कारण हामीले केही त्यसलाई चाहिँ हामीले रेगुलेसनको दायरामा चाहिँ ल्याएको हो, हामीले ब्याङ्क इन्सुरेन्स भनेको त्यो ब्याङ्कहरूले जुन भन्नुभएको छ नि त्यसलाई चाहिँ भन्दै गरेको होइन, अहिले हामीले रेगुलेसन गर्ने क्रममा हामीले के दिएको छ भन्दाखेरि चाहिँ ₹10 लाखसम्मको घातक रोगको बिमा गर्न सक्नुहुन्छ ब्याङ्कहरूले, हाम्रो बिमा कम्पनी मार्फत नै त्यो पोलिसी खरिद गर्ने हो, ₹10 लाखसम्मको दुर्घटना बिमा गर्न सक्नुहुन्छ त्यो पनि चाहिँ त्यही मार्फत ब्याङ्कहरूले के अरे बिमा कम्पनीले हो, र ₹1 लाखसम्मको चाहिँ औषधोपचार बिमा भनेर तिनवटालाई हामीले बाटो खुल्ला गरिएको छ, अब यहाँनिर प्रब्लम कहाँनिर थियो भने उहाँहरूले ब्याङ्कले आफ्ना खातावालालाई चाहिँ मैले यति लाखसम्मको दुर्घटना बिमा यति लाखसम्मको ऊ बिमा यहाँबाट भनिदिनु भयो, तर त्यो खातावालालाई चाहिँ मैले के छ भन्ने थाहै छैन क्या, कहाँबाट कुन बिमा हो भन्ने थाहा छैन, त्यस कारण हामीले के गरिदिएको छ भने त्यहाँभित्र चाहिँ एउटा प्रस्ताव फारम पनि दिएको छ, र प्रस्ताव फारम खातावालाले जुन खाता खोल्दाखेरि विभिन्न फारमहरू हुन्छ नि त्यो फारम भर्ने क्रममा चाहिँ एउटा बिमाको फारम पनि भर्नुहुन्छ उहाँले, अनि बिमाको फारम भरिसकेपछि उहाँहरूलाई त्यो बिमा बापतको एउटा सर्टिफिकेट पनि पाउनुहुन्छ, अब चाहिँ त्यो जनताले जो खातावाला छ उसले सर्टिफिकेट पाउँछ र त्यसमा युजर आइडी र चाहिँ पासवर्ड हुन्छ अथवा के हुन्छ, र उसले चाहिँ कम्प्युटरमा गएर उसको ब्याङ्कको वेबसाइटमा हेरिसकेपछि अनि त्यहाँ युजर आइडी युज गरेर भित्र गइसकेपछि ए मैले यो खालको चाहिँ बिमा पाए रहेछु 10 लाखसम्मको दुर्घटना यो भयो भने, त्यस कारण हामीले त्यसलाई रेगुलेसनको दायराभित्र ल्याएको हो बन्द गरेको होइन, र यो चाहिँ र फेरि बिमा उहाँहरूले अर्को के भनिदिनु भयो भने बिमा चाहिँ सित्तैमा हुन्छ, ब्याङ्क खोलेपछि बिमा के अरे ब्याङ्कमा खाता खोलेपछि सित्तैमा हुन्छ भन्नुभयो नि, सित्तैमा कहिले पनि हुँदैन, मैले बारम्बार भन्छु सर्ट एन्ड प्रिमियम हुन्छ, त्यो प्रिमियम उहाँहरूले चाहिँ ब्याङ्कले आफ्नो खातामा बाट चाहिँ कटाएर चाहिँ बिमा कम्पनीलाई दिने हो, र त्यो बापतको पैसा उनीहरूले के गर्छ भने
तपाईँको चाहिँ त्यो सर्टेन एमाउन्टसम्मको खाता खोल्यो भनेदेखि चाहिँ के अरे न्यूनतम ब्याज त सरी न्यूनतम ब्यालेन्स तोक्छ नि त, जस्तो 50,000सम्मकोलाई मात्र दिएको हुन्छ, त्यसमा चाहिँ उसले त्यो लगानी गरेर पैसा लिने हो। त्यस कारण यस्तोलाई चाहिँ दुष्प्रचार भएकोलाई हामीले चाहिँ एउटा चाहिँ सिस्टमाइज गरेको मात्र। सबैको सबैभन्दा राम्रो ratopati.com